सिक्किम स्वतन्त्र बनाउन चीनको यस्तो रणनीति, दार्जिलिङ नेपालकै हो भन्दै बोले दार्जिलिङका बा। यी पहाडमा भएका राता माटा हाम्रा पिता पुर्खाको रगतले रङ्गिएको त्यो माटो हो। यो जहाँ ढुङ्गा मुढाहरू छन् यी हाम्रा पिता पुर्खाहरूको हड्डीले बनेका यी पहाड हुन्। यी पहाड हाम्रा प्यारा पहाड हो र बङ्गालले लुटेर लगेको छ। चिनिया चासोका बीच बाइडेनले आयोजना गरे इन्डो प्यासिफिक नेता बीच बैठक, चीनले जनायो आपत्ति। कालापानीमा आफैले थापेको एम्बुसमा आफै परियो भारतीय सेना, 3 जना गम्भीर घाइते। भारतीय राजदूत क्वात्रा 1 महिनादेखि नेपाल बाहिर, फातिमा बसेकै होटलमा भारतीय नेताहरू भेटिए। भारतको एकपछि अर्को राज्यमा बढ्दै गयो पृथकतावादी आन्दोलन, कश्मीरदेखि खालिस्तानसम्म चर्कियो आन्दोलन। चीनको निगरानी गर्ने भन्दै ठुलो सङ्ख्यामा नेपाल छिरियो भारतीय सेना, सरकार भने बेखबर। भारतकी स्नेहा दुबेलाई जवाफ दिन पाकिस्तानी श्यामा सलिम संयुक्त राष्ट्रसङ्घमा पुगिन्। 2 देश बीचको विवाद उत्कर्षमा। परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशङ्कर बीच भेटघाट, अमेरिकामै भेट्नुको रहस्य बाहिरियो। अमेरिकासँग निकटता बढाएपछि भारतलाई चीनको चेतावनी, प्रधानमन्त्री मोदी तनावमा। कुनै हालतमा एमसिसी पास नगर्न महराको आग्रह, नेपालले टेकेर चीन घेर्ने रणनीति भएको खुलासा। चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै 65 राष्ट्रको संयुक्त विज्ञप्ति, क्वाड राष्ट्रहरूको हल्लियो धड्कन। चिनिया राष्ट्रपतिको नयाँ प्रस्ताव आयो, चिनिया राजदूतले नेपाललाई दिइन् निम्तो। र राष्ट्रसङ्घको महासभामा भारत र पाकिस्तानको परियो लफडा, एक अर्कालाई लगाए गम्भीर आरोप। बेलायतमा भिसी थापाको शालिग अनावरण। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा खबर। भारत, जापान र अस्ट्रेलियाका सरकार प्रमुखहरूको बैठकका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका र इन्डो प्यासिफिक क्षेत्रका साझेदार देश क्वाडलाई अत्यन्तै प्रतिस्पर्धात्मक समयमा पनि आफ्नो काम कसरी गराउने भन्ने विषय राम्ररी जानकारी भएको बताएका छन्। कार्यक्रममा बाइडेनसँगै साझेदार देशका नेताहरू अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र जापानका प्रधानमन्त्री योसिहिरो सुगाले चीनको बढ्दो प्रभावका बारेमा आफ्नो धारणा राखेका थिए। कार्यक्रममा अमेरिकी राष्ट्रपति बाइडेनले चीनमाथि जबरजस्त आर्थिक व्यवहार र सैन्य गतिविधि बढाएको आरोप लगाएका थिए। क्वाड देशका नेताबीच भएको यो पहिलो औपचारिक भेटवार्ता थियो। यस क्रममा प्रत्यक्ष रूपमा चीनको नाम नलिए पनि इन्डो प्यासिफिकका विषय नै 4 नेताको भेटवार्ताको प्रमुख विषय थियो। त्यस क्रममा जापानका प्रधानमन्त्री सुगाले दक्षिण चीन सागरमा बढ्दै गएको चिनिया गतिविधिको उद्देश्यप्रति प्रश्न उठाएका थिए। दक्षिण चीन सागरमा पछिल्ला वर्ष चीनले आफ्नो सैन्य उपस्थिति बढाउँदै लगेको छ। लामो समयदेखि जापानको नियन्त्रणमा रहेको टापुलाई बेइजिङले आफ्नो दाबी गरेसँगै दक्षिण चीन सागरमा जापानको चासो बढेको हो। त्यस क्रममा जापानका प्रधानमन्त्री सुगाले ताइवानप्रति चिनिया व्यवहारप्रति समेत चासो व्यक्त गरेको जापानका विदेशी सञ्चार माध्यम हेर्ने तोमोयुकी यसुदाले बताएका छन्। यस्तै 4 देशका नेताले सेमिकन्डक्टर निर्माण र वितरणलाई प्रभावकारी बनाउने बताएका छन्। हाल कम्प्युटर लगायत विद्युतीय सामग्रीमा प्रयोग हुने सेमिकन्डक्टरमा चीनको एकाधिकार रहेको छ। पछिल्लो समय नेपालमा भारतीय पाहुना आउने क्रम ह्वात्तै बढेको छ। विशेष गरी सत्तारूढ दल बिजेपीका नेता पशुपति दर्शन र व्यक्तिगत काममा आउने क्रमले गति लिएको हो। त्यसै गरी आउँदा 2 देखि 3 जनासम्मको टोली आउने तर फर्किँदा कोही केही दिन यतै बस्ने गरेको सम्म पाइएको छ। पछिल्लो 1.5 महिनामा भाजपाका चलनचल्तीका नेता दिनेश उपाध्यायले अर्का 1 जनालाई पनि साथै लिएर आए। उपाध्यायसँग आएका नेता मनोज कुमार थिए। उनीहरू र एमसिसी उपाध्यक्षको काठमाडौँ आगमन एउटै समयमा भएको थियो। उनीहरू 2 रात सँगै गोकर्ण फरेस्ट रिसोर्टमा बसेको बताइन्छ। त्यसपछि उपाध्यक्ष फर्के तर मनोज कुमार फर्केनन्। त्यसबीचमा उनीहरूले कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालासँग भेटेको स्रोतको दाबी रहेको छ। त्यही बीचमा एमसिसी उपाध्यक्ष फातिमा सुमारको टोली पनि काठमाडौँ आएकाले सबैको ध्यान त्यता गएको थियो। फातिमा आएको तेस्रो दिन मनोज कुमारको टोली पनि गोकर्णबाट होटल मेरियटमा सरेको थियो। मनोज कुमार कहिले फर्के धेरैलाई थाहा छैन। त्यसपछि भाजपा नेता राम माधव पनि काठमाडौँ आएका थिए। उनी आरएसएसका महासचिव समेत हुन्। यसबीच जगत गुरु पनि आएको बताइन्छ। यता नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले काठमाडौँ छाडेको आज ठ्याक्कै 1 महिना भएको छ। उनी भदौ 11 गते नयाँ दिल्ली गएका हुन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा सम्बोधन गरेपछि भारत र पाकिस्तान बीच आरोप प्रत्यारोपको एक श्रृङ्खला सुरु भएको छ।
शनिबार इमरान खानले भारतमा कडा हमला गरे। यसको जवाफमा संयुक्त राष्ट्रसङ्घको भारतीय प्रथम सचिव स्नेहा दुबेले पाकिस्तानलाई आतंकवादको प्रयोजन गरेको आरोप लगाइन्। जवाफको अधिकार अन्तर्गत भारतको तर्फबाट प्रतिक्रिया दिँदै उनले पाकिस्तानलाई आगो लगाउने तर आगो निभाउनेको रूपमा देखाउने देशका रूपमा रेखाङ्कित गरिन्। उनले काश्मीरलाई भारतको आन्तरिक मामिला भनेका थिए। अब एकपटक फेरि भारतले पाकिस्तानलाई जवाफी कारबाही गरेको छ। स्नेहाको जवाफमा पाकिस्तानी श्यामा सलिमले संयुक्त राष्ट्रसङ्घमा भनिन्, कश्मीर भारतको आन्तरिक मामिला होइन। भारत एक अन्तर्राष्ट्रिय मान्यता प्राप्त विवादित क्षेत्र कब्जा गरिरहेको छ, जसको अन्तिम निर्णय संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षणमा एक स्वतन्त्र र निष्पक्ष जनमत सङ्ग्रहको लोकतान्त्रिक सिद्धान्त अनुसार निर्णय गर्नको लागि छ, शायमा सलिमले भनिन्। उनले भनिन्, भारत पाकिस्तान विरुद्ध निराधार आरोप लगाइरहेको छ र काश्मीरमा मानव अधिकार उल्लङ्घनबाट ध्यान हटाउन झुटको सहारा लिइरहेको छ। डिसइन्फो ल्याबले भारतले कसरी पाकिस्तान विरुद्ध धोखा र प्रचारको तरिकाहरू प्रयोग गरेको छ भनी बताएको छ। उनले भनिन्, कश्मीरमा भारतको मानव अधिकार उल्लङ्घन संयुक्त राष्ट्र मानव अधिकार उच्च आयुक्तद्वारा यसको 2 रिपोर्टमा रेकर्ड गरिएको छ। कालापानीमा भारतीय सेनाले आफैले थापेको एम्बुसमा परेर 3 जना सेनाका जवान गम्भीर घाइते भएका छन्। विदेशी सेनाको आक्रमण हुने डरले क्याम्प वरिपरि नै भारतीय सेनाले विभिन्न खालका एम्बुसहरू फिट गरेको थियो। तर भर्खरै आएका थप नयाँ सेनालाई त्यो बारेमा जानकारी नहुँदा ती जवानहरू आफ्नै सहकर्मीले थापेको एम्बुसमा परेर गम्भीर घाइते भएका हुन्। घाइतेहरूको पिथौरागढमा उपचार भइरहेको बताइएको छ। उसो त कालापानी क्षेत्र नेपालको आफ्नै भूमि हो, तर सन् 1960मा चीनसँगको युद्धमा नराम्ररी हार खाएपछि रणनीतिक हिसाबले कालापानीमा बसेको र राजा महेन्द्रले मित्रताको हिसाबले अस्थायी रूपमा बस्न अनुमति दिएका थिए। पछि बिस्तारै भारतले त्यो भूभाग कब्जा गर्दै आफ्नो नक्सामा समेत पारिसकेको छ। यस्तै नेपाल सरकारले पनि गत वर्ष मात्रै कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो राजनीतिक नक्सामा समेटिसकेको छ। तर 2078को जनगणनामा ती क्षेत्रलाई समेट्न नसकिने नापी विभाग र नेपाल सरकारले जनाएको छ। यसैबीच पछिल्लो समय भारतको दुर्गति भइरहेको छ। भारतका दर्जन बढी राज्यले फ्रिडमताका लागि कडा सङ्घर्ष गरिरहेका छन्। काश्मीर, पन्जाब, मेघालय, नागाल्यान्ड, मणिपुर, त्रिपुरा, जुनागढ, हैदराबाद, अरुणाञ्चल लगायतका राज्यका जनताले पनि आफूहरू भारतीय नभएको बताउने गरेका छन्। यस्तै भारतले पश्चिमा मुलुकहरूसँग मिलेर चीन विरोधी कार्य गर्न नछाडे चीनले पनि सिक्किम अलग बनाइदिने चेतावनी दिएको छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 दिने अमेरिकी भ्रमणमा रहेका छन् र चीन विरोधी सङ्गठन क्वाड बैठकमा सामेल भएका थिए। यसपछि चीनले यस्तो प्रतिक्रिया जनाएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले एमसिसी नेपालले टेकेर चीन घेर्ने रणनीति भएको बताएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी लुम्बिनी प्रदेशको प्रथम सम्मेलनको उद्घाटन समारोहमा महराले एमसिसी नेपाललाई टेकेर चीन घेर्ने रणनीति अन्तर्गत आएको दाबी गरेका छन्। एमसिसी प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिए, त्यतिबेला आर्थिक सहायता भन्ने मात्र थियो, तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। महराले भने, तपाईहरू ढुक्क हुनुहोस्, एमसिसी कुनै पनि हालतमा पास हुँदैन। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच छलफल हुने भएको छ। राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका मन्त्री खड्काले नेपाली समयअनुसार आइतबार बेलुकी 9 बजेतिर भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट्ने कार्यक्रम रहेको छ। भेटमा नेपाल भारत सम्बन्ध, द्विपक्षीय हित, नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल हुने स्रोतले बताएको छ। शनिबार परराष्ट्र मन्त्री खड्काले बङ्गलादेशका विदेश मन्त्री अब्दुल मोमेनसँग भेटघाट गरेका थिए। असोज 6 गते प्रधानमन्त्री शेरबहादुर देउवाले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरेका थिए। सोही दिन संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री खड्का न्युयोर्क गएका थिए। चीनले आफूसँग मित्रता र सहकार्य गर्न सल्लाह दिँदै पश्चिमी मुलुकसँग निकटता बढाएकोमा भारतलाई कडा चेतावनी दिएको छ। बीबीसीका अनुसार भारतका लागि चिनिया राजदूत सन बिन्डङले चीन भारत सम्बन्धबारे आयोजित चौथो उच्च स्तरीय ट्र्याक 2 संवादको उद्घाटन समारोहमा दुई देशबीच जारी सीमा विवाद आपसी संवादबाट हल गर्नुपर्ने बताएका छन्। उनले सीमा विवादलाई अन्य द्विपक्षीय सम्बन्ध जस्तै आर्थिक सम्बन्धबाट अलग राख्नुपर्ने सुझाव दिँदै भारतले पश्चिमी मुलुकसँग निकटता बढाएकोमा चेतावनी पनि दिएका छन्।
सन बिन्डिङले भने गत वर्ष भारत चीन सम्बन्धमा यस्तो तनाव देखा परियो जुन विगतमा कहिले देखिएको थिएन। दुई देशबीचको सम्बन्ध निकै तल्लो स्तरको भयो। उनले अगाडि भने एकातर्फ विश्व अशान्ति र परिवर्तनको चरणमा प्रवेश गरिरहेको छ, अर्कातर्फ अहिले पनि कोरोना महामारी फैलिरहेको छ र विश्व अर्थतन्त्र सुस्त बनेको छ। अफगानिस्तानमा भएको परिवर्तनले क्षेत्रीय स्थितिमा महत्त्वपूर्ण प्रभाव पारेको छ। दुई ठूला विकासशील देश तथा उदयमान अर्थव्यवस्थाका रूपमा चीन र भारतबीच समन्वय र सहयोग बलियो बनाउन आवश्यक रहेको छ। राजदूत सन बिन्डङले चीन र भारतले आफूहरूबीच रहेको मतभेदलाई सही तरिकाले हल गर्नुपर्ने उल्लेख गर्दै यसलाई ठूलो विवादमा परिणत हुन नदिन सुझाव दिएका छन्। उनले भने हामीले द्विपक्षीय सम्बन्धमा सीमा मुद्दालाई उचित स्थानमा राख्नुपर्छ र वार्ताबाटै निष्पक्ष र स्वीकार्य समाधानको खोजी गर्नुपर्छ। चीन भारत सीमा विवादको उचित समाधान निकाल्न सधैँ सकारात्मक रहेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 48औं सेसनका क्रममा 65वटा राष्ट्रहरूले मानव अधिकारको नाममा चीनको आन्तरिक मामिलामा हस्तक्षेप भएको भन्दै विज्ञप्ति जारी गरेका छन्। उक्त संयुक्त विज्ञप्तिमा सार्वभौम सत्ताको सम्मान गर्नुपर्ने, स्वतन्त्रता र भौगोलिक अखण्डतामा हस्तक्षेप गर्न नहुने र सार्वभौम मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने, अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत नियमको पालन गर्नुपर्ने जोड दिएको चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले जानकारी दिएको छ। हङकङ, सिन्ज्याङ र तिब्बत सम्बन्धी मुद्दा चीनको आन्तरिक मामिला भएको र उक्त मामिलामा बाह्य शक्तिले हस्तक्षेप गर्न नहुने उल्लेख गरिएको छ। उक्त संयुक्त विज्ञप्तिमा चीनलाई हङकङ प्रशासनिक क्षेत्रमा एक मुलुक दुई शासन प्रणालीलाई पनि कार्यान्वयन गर्न आग्रह गरिएको छ। उनीहरूले मानव अधिकार र दोहोरो मापदण्ड अपनाएर कुनै पनि मुद्दालाई राजनीतिकरण गर्न नहुने पनि उल्लेख गरिएको छ। गल्फ कर्पोरेसन काउन्सिलका 6वटा सदस्य राष्ट्रहरूले चीनको प्रयोजनको समर्थन गरेको र अन्य 20भन्दा बढी मुलुकहरूले चीनको राष्ट्रिय धारणाप्रति समर्थन गर्दै करिब 100 मुलुकले चीनको वैधानिक पोजिसनको समर्थन गरेको ग्लोबल टाइम्सले दाबी गरेको छ। भारतीय सेनाले दार्चुलाको उत्तरी सीमामा गस्ती बढाएको छ। चीनको निगरानी गर्न भन्दै भारतीय सेनाले ब्यास गाउँपालिका टिङ्कर क्षेत्रमा गस्ती बढाएको हो। 3वटा कुकुरसहित 17 भारतीय सेनालाई नेपालको टाटा गाउँमा गस्ती गरिरहेको पाइएको प्रत्यक्षदर्शीले बताएका छन्।